कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू आजको जनताको प्रश्नमा हामी शिक्षाको बारेमा जिज्ञासा राख्दैछौँ नेपालको शिक्षा किन व्यवहारिक हुन सकेन आज दशकौंसम्म अभ्यास गरिएको शिक्षाले नेपाली शिक्षार्थीहरूको भविष्य किन दरिलो बन्न सकेन नेपाली समाजमा प्रयोग आएको शिक्षा भित्र के के चुनौतीहरू छन् यसको समाधान कसरी गर्न सकिन्छ यो शिक्षा भित्रको समस्या र समाधानको उपायलाई हामी एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको छैठौँ महाधिवेशनसँग जोडेर आज प्रश्न गर्दैछौँ हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ कुलप्रसाद खतिवडा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ यति बेला यो सङ्गठनले कस्तो प्रकारको महाधिवेशन गर्न खोजिरहेको छ विगतका महाधिवेशन र अहिलेको महाधिवेशनको फरक के हुन सक्छ या विगतदेखि नेपाली समाजमा शिक्षामा देखिएका समस्याको समाधानमा यो महाधिवेशन कसरी को कोसेढुङ्गा बन्न सक्छ हामी यसै प्रश्नको सेरोफेरोमा संवाद गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद यहाँ केन्द्रीय एकीकृत एक अखिल शिक्षक संगठनको नेतृत्व गरिराख्नु भएको छ छैटौँ महाधिवेशनको तयारी हुँदैछ काठमाडौँमा फागुन उन्तिस तिस र चैत्र एक गते यो महाधिवेशनको सँगै नेपालको शिक्षा पद्धतिमा शिक्षकहरूको भूमिकालाई अझ उचाइमा लैजानका निम्ति तपाईँहरूले जस्तो प्रकारको तयारी गर्नुभएको छ सुरुवातमा मैले यहाँलाई के जिज्ञासा राखौँ भने यो महाधिवेशन तपाईँ विगतभन्दा के अर्थमा भिन्न बनाउनुहुन्छ हजुर हामी यो महाधिवेशनलाई सञ्चालन गर्न खोजिरहेका छौँ किनभने जस्तो कि जस्तो कि विगतमा हामीले महाधिवेशनहरू गऱ्यौँ भेला सम्मेलनहरू गऱ्यौँ त्यसको औचित्य चाहिँ खास गरी विगतको समीक्षा नयाँ कार्यजना निर्माण र नयाँ नेतृत्व चयनतिर पर्थ्यो धेरै अधिवेशनहरू सम्मेलनहरू कामकाजी हिसाबले विगतमा हामीले सम्पन्न गऱ्यौँ जस कारणले भने जस्तो गरी हाम्रा स्थानीय कमिटीदेखि लिएर केन्द्रीय समितिहरूले प्रभावकारी ढङ्गले काम गर्न सकेनन् त्यस हामी यो छैठौँ राष्ट्रिय महाधिवेशनमा त्यसको एउटा समीक्षा गरेर देशमा उत्पीडित शिक्षक कर्मचारीहरूका माग र मुद्दालाई हल गराउने ती विषयवस्तुहरूलाई चाहिँ नेपाल सरकारसँग शिक्षा मन्त्रालयसँग लगेर चाहिँ त्यसको एउटा निकास दिने युएन टोनी हो भन्ने कुरा सिद्ध गर्न खोज्दैछौँ र अब कामकाजी हिसाबले महाधिवेशन होइन अब हामीले महाधिवेशनको हललाई सर्वाधिकार सम्पन्न चाहिँ बनाएर हामी शैक्षिक बहसतर्फ केन्द्रित हुँदैछौँ एक्काइसौँ शताब्दीको शिक्षा कस्तो हुनुपर्ने अहिलेसम्म नेपालको शैक्षिक उत्पादन किन बेरोजगारी भएर यसले देशमा रोजगारी सिर्जना गरेन शिक्षाको गुणस्तर अभिवृद्धिमा किन योगदान दिन सकेन त्यसको पनि हामी समीक्षा गर्दैछौँ र हामी यो महाधिवेशनको माध्यमले नयाँ किसिमको कार्ययोजना निर्माण गरेर देशभरि नै देशभरिबाट आउने हाम्रा प्रतिनिधिहरू मार्फत हामी विभिन्न विद्यालयमा कार्यरत शिक्षकहरू उहाँले आफ्नै शब्दमा व्यक्त गरेको कुराको चुरो कुरो त्यही हो सायद होइन विगतको समीक्षा हुनेछ र ती कमजोरीहरू फेरि नदोहोरिने गरी सर्वाधिकार सम्पन्न नयाँ कमिटी निर्माण गर्नेछ यसले र नेपाली शिक्षाको समस्याको समाधानका लागि शैक्षिक बहसहरू गर्दै समस्या समाधानमा यो कमिटी पनि जुट्नेछ यो यसरी तयारी गरिरहँदा विगतमा पनि यसै भन्दै आएको हो तर हुन सकेन विगतको महाधिवेशन के कमजोर थियो र के समीक्षा बिनाको थियो र त्यो पनि त सहितको थियो त्यो पनि त तयारी सहितको थियो त्यो पनि विवेक सहितको थियो र त्यसमा चयन गरिएका पाँचौँ महाधिवेशनमा चयन गरेको कमिटीका नेतृत्वहरू पनि त सक्षम नेतृत्व थिए तर आज छैटौँ महाधिवेशनमा आउँदा हामी फेरि समस्याहरू जस्ताको तस्तै भोगिरहन बाध्य छौँ यो चाहिँ किन हो सान्दर्भिक प्रश्न उठाउनु भयो विगतमा पनि हामीले विगतको समीक्षा गऱ्यौँ भावी कार्ययोजना पनि निर्माण गऱ्यौँ तर हामीले निर्माण गरेका कार्य योजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा केही टेक्निकल समस्याहरू हाम्रो सङ्गठनमा भए जस्तो कि टेक्निकल टेक्निकल भन्नाले अब हामीले एउटा कमिटी पद्धति जुन हिसाबले निर्माण गर्नुपर्थ्यो त्यस्तो त हामीले गर्न सकेनौँ हो ठुलो आकारका कमिटीहरू हामीले निर्माण गऱ्यौँ जस कारणले तोकिएको समयमा बैठकहरू बस्न सकेनन् अहिले त्यो सङ्ख्या हजुर अब अहिले हामी रूपान्तरण सहितको चाहिँ <laughs> महाधिवेशनको रूपमा यो महाधिवेशनलाई सम्पन्न गर्दैछौँ कमिटी गरी हामी हामीले एउटा छरि कमिटी बनाउँदैछौँ दोस्रो यसलाई हामीले एकताको राष्ट्रिय महाधिवेशनको रूपमा पनि हामी सम्पन्न गर्दैछौँ दोस्रो चाहिँ यसलाई ऐतिहासिक बनाउँदैछौँ एकता भन्नाले ककसको बिचमा एकता हजुर एकता भन्नाले अब खास गरी हामी मार्क्सवाद लेनिनवाद माओवाद माओवादी विचारधारा हाम्रो रणनीति हो हाम्रो सङ्गठनको त्यसैले यो विशुद्ध पेसागत सङ्गठन हाम्रो होइन यो विचारसहितको पेसागत सङ्गठन भएको नाताले हामी त्यो रणनीतिमा प्रतिबद्ध रहँदै अब लेनिनवादी सङ्गठन पद्धति जुन हुन्छ त्यसलाई फलो गर्दै त्यसलाई हामी कार्यान्वयन गर्छौँ महाधिवेशनको माध्यमले त्यस कारण हामी दुई अङ्कको केन्द्रीय समिति बनाउँदैछौँ त्यसले गर्दा अब चुस्त दुरुस्त कमिटी बन्यो भने हामी बेलामा हामी बैठकहरू भेलाहरू सम्पन्न गर्न सक्छौँ कार्ययोजनालाई फिल्डमा लान सक्छौँ र यो जुन महाधिवेशनको माध्यमले हामीलाई एउटा कार्यभार दिन्छ एउटा नयाँ नेतृत्व चयन गर्छ अब यो नेतृत्व हिजो जुन हिसाबले काम गर अब त्यो हिसाबले काम गर्न पाउँदैन यसले यसले सक्रियतापूर्वक आफ्नो जुन भिजन हो मिसन हो गोल हो त्यसलाई टेक्न सक्ने गरी चाहिँ यो समितिले काम गर्नुपर्छ त्यो अब नेपाली शिक्षा जगतले परिणाम खोजेको छ त्यो परिणाम अब युएन दिनुपर्छ शैक्षिक सा, जगतमा अब विगतका सङ्गठनहरू थुप्रै पेसागत सङ्गठनहरू छन् नेपाली शैक्षिक जगतमा उनीहरू पनि शैक्षिक पे पेसागत माग मुद्दाहरूलाई हल गर्छ भन्छन् तर उनीहरू खालि सरकारसँग सौदाबाजी सा, सा, गर्ने स्यालेन्डर गर्ने र सम्झौतामा चाहिँ आन्दोलनहरू टुङ्ग्याइदिने टुवाइदिने आन्दोलनहरू त्यसको स्पिडलाई पक्रेर काम नगर्ने कारणले नै अहिले हामीले उत्पीडित

अर्को कुरा चाहिँ विगतमा हामीले समीक्षा गरेर पनि सुधार गर्न नसकेका कुराहरूलाई पनि निर्मतापूर्वक समीक्षा गर्दै नयाँ योजना निर्माण गर्ने यो दिशामा जाँदै गर्दा तपाईँले अघि उठाएको विषयभित्रै शिक्षकहरूको जो समस्याको कुरा भन्नुभएको छ नेपाली शिक्षकहरूको मुख्य मुख्य समस्या के के हो एक दुई दिन प्राथमिकता राखेर भन्दा हजुर पहिलो चाहिँ नेपालमा सङ्घीयता र गणतन्त्र आएको यतिका वर्ष भयो तर नेपाली शिक्षा क्षेत्रले सङ्घीयता र गणतन्त्रको अनुभूति गर्न अहिलेसम्म पाएन पञ्चायतकालीन शिक्षा दुई हजार अठाइस लाई खारेज गरेर सङ्घीय शिक्षा ऐन पर्छ त्यो अहिलेको आवश्यकता हो तर अहिलेसम्म नेपाल सरकारले सङ्घीय शिक्षा ऐन जारी गर्न सकेन सङ्घीय शिक्षा ऐनमा हामीले भनेका छौँ उठाएका उठा छौँ विषयवस्तुहरू पहिलो अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको पेसागत स्थायित्व गरिनुपर्छ राज्यले सत्र अठार थरी शिक्षकहरू चाहिँ बनाउने र शिक्षकमा विभेद सिर्जना गरेर फुटाएर शासन गर्ने जुन नीति लिँदैछ अब देशमा एकै खालका शिक्षकहरूको व्यवस्था हुनुपर्छ करारिक ची प्राविधिक धारका शिक्षकहरू अहिले त अब अनुदान शिक्षकहरू भनेर अहिले अठार छ विभेदै विभेद छ अब यो विभेदको बिचमा कसरी शिक्षा क्षेत्र चल्न सक्छ त्यही दस चार काम गर्ने हो स्कुलमा कुनै शिक्षकले अहिले साठी पैँसठी हजार तल भत्ता खान्छ अब कुनै शिक्षकले अहिले चाहिँ दस हजारमा काम गर्नुपर्ने परिस्थिति छ अनि पेसागत त कहिले हुने त भन्दा यो प्याकेजमा सङ्घीय शिक्षा यो व्यवस्था गरिनुपर्छ खास गरी विद्यालय कर्मचारीहरूका समस्याहरू अहिलेसम्म तलबमानको जुन धेरै ठुलो पनि अन्त्य गर्ने हो त्यसको समानताको परिकल्पना गर्नु भएको हामीले त्यो गरेका छौँ अर्को महत्त्वपूर्ण प्राथमिकताको विषय के के हो अर्को महत्त्वपूर्ण प्राथमिकताको विषय भनेको अहिले जुन देशमा दुई किसिमको शिक्षा प्रणाली छ भनेको एउटा संस्थागत विद्यालयले दिने शिक्षा प्रणाली जसले शिक्षाको व्यापार गरिरहेको छ शिक्षालाई चाहिँ व्यापार गर्ने मुनाफा कमाउने माध्यमको रूपमा चाहिँ अहिले खुलाम खुला चाहिँ सरकारले अनुमति दिइरहेको छ एकातिर त्यसले अभिभावकको ढाडै भाँच्ने गरी चाहिँ शुल्कहरू उठाउने गर्छ अनि यता अर्कोतिर सामुदायिक विद्यालयले दिने शिक्षा जुन शिक्षाका प्रति सरकारको चासो छैन भनिसकेपछि अब यो दुई खालको शिक्षालाई हटाउनुपर्छ पहिलो त सरकारले आफै चलाएको चाहिँ कामकाजी भइसक्यो काम, काम लागेन गुणस्तरीय भएन त्यसमा भएको लगानी अनुसारको प्रतिफल आएन यो अवस्थामा निजी शिक्षालाई फेरि हामीले विरोध गरिरहँदा न सरकारी विकल्प सहज भइदियो न निजी शिक्षा सहज भइदियो अनि जाने कहाँ हो पहिलो शिक्षा र स्वास्थ्य त्यो राज्यको जिम्मेवारीभित्र हुनुपर्छ भनेको निशुल्क शिक्षा हुनुपर्छ हो हामीले भनिरहेको छ माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्छ व्यवहार त छैन अहिले पनि अब अहिले हेर्नुहोस् शुल्क सरकारले लिइरहेको ल कक्षा लौको रेजिस्ट्रेसन गर्नुपर्छ बच्चाहरूको रेजिस्ट्रेसन शुल्क बच्चाहरूले तिर्नुपर्छ अनि तपाईँको सङ्गठनले किन आवाज उठाउँदैन हामीले यो उठाएका छौँ उठाउनु भएको छ हामीले उठाएका छौँ हो यसको सुनवाई भइरहेको छ किन भएन अहिलेको जुन सरकार निर्माणको प्रक्रिया संरचना निर्वाचन प्रणालीको कुरा छ यसले कुनै पनि दलको बहुमत नआउने स्थिति चाहिँ देखा परेको छ त्यो कारणले कुनै पनि राजनीतिक दलको सङ्घीयता गणतन्त्र भन्दा पछि कुनै पनि राजनीतिक दलको एकल सरकार निर्माण हुन सकेको छैन त्यस कारणले अब मिलिजुली सरकार निर्माण गर्नु पर्दाखेरि अब सरकारको प्रधानमन्त्रीलाई नै अब कहिले अविश्वास आउने हो त्यो खतरा चाहिँ हुने स्थिति भएको कारणले पनि एउटा समस्या सिर्जना भएको छ दोस्रो चाहिँ राज्य सञ्चालकहरूले सरकारमा बस्ने चाहिँ मन्त्री प्रधानमन्त्रीहरूकै ठुल्ठुला चाहिँ निजी स्कुलहरू छन् निजी शिक्षा शुचा सञ्चालकहरूको शुचा घेराबन्दीमा नेपाल सरकार चाहिँ परिरहेको चाहिँ अवस्था छ विगतमा पनि हामीले भन्यौँ धेरै लामो समय नेकपा माओवादी केन्द्रले शिक्षा मन्त्रालयको नेतृत्व लियो त्यहाँ हामीले भन्यौँ हामीले मागहरू राख्यौँ अब अहिले सङ्घीय शिक्षा कहिले आउने हो उत्पीडित शिक्षक कर्मचारीको माग र मुद्दाहरू कहिले हल हुने हुन् दुई किसिमको शिक्षा प्रणालीको अन्त्य कहिले हुने हो हामीले निजी शिक्षाको विरोध गरिरहेका छैनौँ निजी शिक्षाको नियमन गर्नुपऱ्यो राज्यले र रा... सार्वजनिक शिक्षामा चाहिँ राज्यको लगानी बढाउनु पर्यो लगान लगानीको स्थिति के छ राष्ट्रिय बजेटको अहिले लगभग एघार प्रतिशतको हाराहारी चाहिँ सरकारले लगानी गरिरहेको छ यो अत्यन्तै अपुग छ दोस्रो अब यो यहाँले उठाएको जुन शिक्षा निशुल्क हुनुपर्छ र शिक्षा र स्वास्थ्य राज्यको जिम्मामा हुनुपर्छ भनेर जो उठाउनु भएको छ यो विषयलाई प्लस टूलाई निजी क्षेत्रलाई जिम्मा लगाउने सरकारको कदमसँग जोडेर हेर्ने हो भने यो माओवादी केन्द्र निकटको एकीकृत अखिल नेपाल शिक्षक संगठनले किन त्यो विषयलाई चाहिँ आफ्नो शैक्षिक बहसको विषय बनाएन त हामीले शिक्षालाई निजी शिक्षामा लगेर कुमलोमा हालिदिँदाखेरि पचाइराखेको छ त यो संगठनले हामीले त्यो पचाएको छैन हामीले जनवादी शिक्षाको पहल गऱ्यौँ तपाईँको विरोध कहाँ हाम्रो विरोध अब अहिले हेर्नुहोस् परिवर्तनका थुप्रै आन्दोलनहरूमा सहभागी भएको सङ्गठन हो यो हाम्रा थुप्रै पूर्व शिक्षक साथीहरूले रगत बगाउनु भएको छ यो व्यवस्था परिवर्तनको लागि सङ्घीयता गणतन्त्रको लागि त्यसको सम्मान गर्दै हामीले विद्रोह हामी जनयुद्धमा पनि सहभागी भयौँ हामीले सहयोग गऱ्यौँ जसका उपलब्धिहरूलाई संस्थागत गर्ने शान्ति प्रक्रियाका बाँकी कार्यबारहरू पुरा गर्ने कामहरू बाँकी नै छन् अब यो आन्दोलनको बेला होइन हामी त अब एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका शिक्षकहरू हौँ भनिसकेपछि अब लोक कल्याणकारी राज्यको अवधारणा अनुसार अब हामीले लभिङ गर्ने हो सरकारका नियमनकारी निकायहरूसँग हामीले लभिङ गर्ने हो शिक्षा मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र लगायत चाहिँ जति पनि स्थानीय तहसम्म चाहिँ शिक्षाका छन् त्यहाँ गर्ने प्रेसर दिने यहाँले आवाज उठाएको र आन्दोलन गरिरहेको हामी लागिरहेको भनेर जसरी आफ्नै शब्दमा व्यक्त गरिराख्नु भएको छ नि खास यो सङ्गठनको ताकत अलिक कमजोर भएको हो पार्टीको आकार पनि सानो हुने बहुमतको सरकार नहुने पार्टीको एकल सरकार त होइन मिलिजुली सरकारमा हिजो पनि सहभागी भएको आज पनि त्यही नै हो अझ पार्टीको आकार पहिलाको भन्दा सानो सङ्ख्यात्मक हिसाबले भनेपछि यो हाम्रो चाहिँ शक्ति कमजोर भएको कारणले लागू भयो के हुन सकेन भन्न खोज्नु भएको होइन हाम्रो शक्ति कमजोर भएको छैन हामी त्यसो भए त्यो प्लस निजीलाई बुझाउँदा किन चुप टू प्लस टूलाई निजीलाई बुझाएको छैन अहिले पनि बुझाएको छैन आएको थियो हामीले पिसिएल आउट गरेर जुन प्लस टू प्लस टू दुई किसिमका छन् एउटा एउटा प्लस टू शुद्ध प्लस टू एघार बाह्र सञ्चालन गर्ने प्लस टूहरू पनि छन् दोस्रो चाहिँ जिरोदेखि प्लस टूसम्म चल्ने विद्यालयहरू पनि छन् त्यो प्लस टू दुई किसिमका छन् त्यसैले हिजो पिसिएल जुन हटायो सरकारले पिसिएल हटाइसकेपछि अब यो सबै प्लस टूतिर नै विद्यार्थीहरू आउने चाहिँ भयो अब दोस्रो कुरो प्लस टू पनि एउटा सरकारी प्लस टूहरू छन् अर्को निजी प्लस टूहरू छन् त्यसैले हामीले त हामीले त सरकारी प्लस टूहरूको शुद्ध प्लस टू मात्रै होइन जिरो देखि टुवेल्भसम्म सञ्चालन भएका विद्यालयहरूको संरचनाभित्रै ती प्लस टूहरूलाई पनि पर्छ भन्ने ढङ्गले हामीले हिजो पनि आवाज उठाएको सरकारी सरकारले जिम्मा लिनुपर्छ अहिले पनि अब माध्यमिक त भन्नाले नौ बाह्र भन्ने शिक्षा आइनको आठौँ संशोधनले व्यवस्था गरेको छ नीतिगत रूपमा अब कार्यान्वयन कार्यान्वयनतर्फ हेर्नुहुन्छ भने अब अहिले शिक्षक सेवा आयोगले प्रावि निमावि र मावि भनेर पुरानै हिसाबले चाहिँ तपाईँको आयोग खोल्छ ठिक छ ल तपाईँले भनेको कुरा नि शिक्षालाई नि शुल्क गर्नु पर्यो शिक्षकहरूको जुन एउटा विभेदकारी जुन हाम्रो संरचना छ होइन धेरै खालका शिक्षक बनाएर त्यसको विभेदको अन्त्य गर्नु पर्यो तलबमानको विभेदको अन्त्य गर्नु पर्यो अनि निजी र सरकारीको विभेदको अन्त्य गर्नु पर्यो लगायतका यी महत्वपूर्ण विषय जो उठाउनु भएको छ नि त त्यो हुनका लागि त सङ्गठन नै बलियो हुनु पर्यो आज एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन नेपालको एक नम्बर शिक्षक सङ्गठन त होइन नि त सङ्ख्यात्मक हिसाबले हजुर यो सङ्ख्यालाई आधार मान्ने कि त्यसको विचार कार्ययोजनालाई आधार मान्ने भन्ने मूल प्रश्न हो हामी यो संख्यात्मक रूपमा धेरै चाहिँ संख्या बटुल्ने एउटा विचार प्रभाव नगर्ने शिक्षामा कार्यजना प्रभाव भनेपछि त्यो त सुनिएर मोटाएको जस्तो हो हामी विचार सहितको सङ्गठन भएको कारणले हामी अब हामी एक नम्बर सङ्ख्या नै सबै थोक त होइन मुख्य कुरा विचार नै हो यो कुरा दुनियाँले स्वीकारेको कुरा हो तर गणतन्त्रका लागि बलिदान गर्ने माओवादी चाहिँ बत्तीस सिटमा खुम्चिनुपर्ने पर्ने दुई सय पचहत्तर सांसदमा अनि त्यसको विरोध गरेर त्यसलाई ठोकेर त्यसमाथि प्रहार गर्नेहरू चाहिँ जा विजयी भएर आउनुपर्ने अझ हिजोकै सत्ता चाहियो हिजोकै शासन चाहियो भन्ने मान्छेहरू निर्वाचित हुनुपर्ने भनेपछि त्यहाँ विचारको गुन्जायस चाहिँ कहाँनिर हुन्छ हो निश्चित रूपमा अहिले नेपालको राजनीतिले युवाहरूलाई आकर्षण गर्न सकिरहेको छैन खास गरी क्रान्तिकारी आन्दोलनले युवा पङ्क्तिलाई समेट्न नसक्नु एउटा समस्या चुनौती हो भन्ने लाग्छ दोस्रो त्यसमा शिक्षकहरूको कमजोरी छ कि छैन शिक्षकहरूको कमजोरी छैन हामी अहिलेको शिक्षालाई हामी श्रमसँग जोड्न खोजिरहेका छौँ हामीले अहिलेको शिक्षालाई प्रविधिसँग जोड्न खोजिरहेका छौँ हामीले अहिलेको शिक्षालाई उत्पादनसँग जोड्न खोजिरहेका छौँ कसरी जोड्नुहुन्छ हो अब कसरी जोड्छौँ भन्दा पहिलो कुरा चाहिँ प्रविधि प्रविधिमा निकट हुनु पर्यो प्रविधिसँग शिक्षकहरू जोडिनु पर्यो हाम्रो सङ्गठनले त सरलीकरण गरौँ न त्यसलाई कसरी जोडिने पहिलो त हाम्रो सङ्गठनले नै आइसिटी ट्रेनिङहरू देशव्यापी रूपमा सञ्चालन गर्यो यो कोभिडको समयमा र हाम्रो सङ्गठनै हो पहिलो नेपालको शिक्षा क्षेत्रको यो तपाईँको भर्चुअल मिटिङको अभ्यास गर्ने पछिबाट अरू सङ्गठनहरूले पनि हाम्रो सिको गरे हाम्रो सङ्गठनमा आइसिटी विभाग छ त्यो विभागले विभिन्न चाहिँ प्रविधिसँग सम्बन्धित चाहिँ ट्रेनिङहरू सञ्चालन गर्छ हामी देशव्यापी रूपमा जो युमएनटोको टिचर हो ऊ प्रविधिमा जोडिएको हुनुपर्छ उसले प्रविधि सूचना प्रविधिसँग सम्बन्धित ट्रेनिङ लिएको हुनुपर्छ र त्यसले त्यसलाई चाहिँ उसले आफ्नो स्कुलमा कार्यान्वयन गर्नुपर्छ किनभने युएन्टो वैचारिक सङ्गठन हो अब अहिले उसको एउटा भिजन त्यो सङ्गठनको हाम्रो सङ्गठनको भिजन भनेको यो अहिलेको नेपालको थ्योरिकल एजुकेसन जुन हो यसले बेरोजगार उत्पादन गर्ने भन्दा अर्को दोस्रो काम गरेन भनेको यो शिक्षा चाहिँ सैद्धान्तिक मात्रै भयो र शिक्षकहरूले अध्ययन गर्ने अध्यापन गर्ने र संयोजन गर्ने कुरामा प्रविधि पर्याप्त भएन पर अब तपाईँ बनाउन चाहनुहुन्छ अनि श्रमसँग अब श्रमसँग टेक्निकल एजुकेसनको माध्यमले त्यो त अहिले अप्सनल विषय जस्तै खास खास तहमा मात्र राख्यो बच्चादेखि नै राख्नु पर्थ्यो होला यसलाई टेक्निकल एजुकेसनलाई निम्नतम पनि कम्तीमा एउटा स्थानीय त एउटा टेक्निकल चाहिँ विद्यालयको स्थापना त्यसले अब विभिन्न पनि अङ्ग्रेजी भाषालाई चाहिँ अनिवार्य विषय बनाएर तलदेखि माथिसम्म पढाउने विद्यालयदेखि विश्वविद्यालयसम्म टेक्निकल कुरा भनेको त उसको सिप हासिल गर्ने कुरा हो नि जिउन सघाउने त त्यही विषय हो त्यही सिपले जिउने हो तर त्यो सिप चाहिँ कम्पलसरी विषय नहुने अनि यो कुरा चाहिँ तपाईँहरूको सङ्गठनलाई फेरि स्वीकार्य हुने यो के हो अहिले राज्यको उपरि संरचना जुन छ उप संरचना अन्तर्गत अब हामी पनि यो देशका शिक्षक कर्मचारीहरू हौँ हामीले कानुन मान्नुपर्छ हामीले नीति मान्नुपर्छ नियम मान्नुपर्छ तर जुन नीति नियम र कानुनहरू अवैज्ञानिक छन् त्यसलाई समय सापेक्ष बदल्नुपर्छ भनेर सा। हामीले कुरा उठाइरहेका छौँ पाठ्यक्रममा परिवर्तन गर्नु जरुरी छ उप संरचनाको समस्याको कारणले गर्दाखेरि शिक्षकहरूले पनि अधिकार प्राप्त गर्नु भएन र यो विभेदहरू चाहिँ अन्त्य भएन अन्त्य अनि माओवादीको एकल सरकार बन्ने सम्भावना नहुने र मिलिजुली सरकारबाटै त्यो काम गर्नै नसकिने भएपछि तपाईँले अघि भनेका सबै खाले विभेदहरू पनि माओवादी शिक्षक भएर पनि त्यही व्यथितिसँगै बाँच्नुपर्छ भने माओवादी किन हुने सही सही प्रश्न गर्नुभयो हामीले त्यही कुरा उठाइरहेका छौँ हामीले भनिरहेका छौँ कसलाई हामीले राज्यसँग उठाएको छ राज्यले सुन्नुपर्छ र फेरि पनि भनेका छौँ पहिलो सुनेन के गर्नुहुन्छ हजुर अब हामी जुन यो राष्ट्रिय महाधिवेशन छैटौँ राष्ट्रिय महाधिवेशन काठमाडौँमा सम्पन्न गर्न गइरहेका छौँ हामीले यो महाधिवेशनको माध्यमले युएन अब नेपालको शिक्षा क्षेत्रमा के गर्न चाहन्छ त्यसको एउटा योजना दिँदैछौँ त्यो योजना भनेको के हो भन्नु हामी बहस गर्छौँ अब कार्यदिशा के हो त नेपालको शिक्षा क्षेत्रमा युएनटोको कार्यदिशा के हो त्यो हामी बहस गर्छौँ महाधिवेशनको हलभित्र हामी बहस गर्छौँ त्यो बहसले एउटा कार्ययोजना निर्माण गर्छौँमा छ छ र हाम्रो केन्द्रीय समितिले टुङ्गिआएको पनि छ पहिलो सङ्घीय शिक्षा अनि चाहियो दोस्रो शिक्षकहरूमाथि भएका सबै खाले विभेदहरू अन्त्य गर्नुपऱ्यो अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व को कुरा सङ्घीय शिक्षा ऐनमा ल्याउनु पर्यो अहिले देशव्यापी रूपमा जुन अनुमति स्कुलहरूलाई दिने शिक्षक दरबन्दी नदिने विषयगत कक्षागत दरबन्दीहरू त्यो प्रस्तावित स्कुलहरूलाई स्वीकृत पर्यो कक्षागत र विषयगत दरबन्दीहरू पर्यो विद्यालय शिक्षाको आधार शिक्षा बाल विकास शिक्षा अब बाल विकासमा काम गर्ने शिक्षकहरूको गर तलबत्ता हेर्नुहोस् त कति विभेद छ अहिले सङ्घीय सरकारले दस हजार दिने बाँकी चाहिँ अब पन्ध्र हजार पुऱ्याइदिए भनेर स्थानीय तहलाई परिपत्र गर्ने स्थानीय तहसँग बजेटै छैन नखुवाउने त्यसैले त्यहाँ कति विद्यालय शिक्षाको आधार खडा गर्ने बाल शिक्षकहरूमाथि कत्रो अन्य विभेद भएको छ विद्यालय कर्मचारीहरू जो पहिलेबाट तालाचाबी खोल्छ सफा गर्छ एउटा विद्यालय सञ्चालन गर्ने वातावरण चाहिँ निर्माण गर्छ अनि सबै स्कुल छुट्टी भइसकेपछि शिक्षक विद्यार्थी हिँडिसकेपछि अनि बल्ल तालाचाबी त उसको तलब कति छ यो तलबको समस्या लगायत अरू विभिन्न जो सैद्धान्तिक नीतिगत व्यावहारिक समस्याहरू छन् प्रविधिको समस्या छ यो सबै खाले समस्या बोकेरै शिक्षक हुनुपर्छ भने एउटा शिक्षकले विद्यालयमा सेवा गरे बापत प्राप्त गरेको आमदानीले जीविकोपार्जन हुँदैन र उसले साइड बिजनेस गर्नुपर्छ भने अर्को काम गर्नुपर्छ भने त्यो शिक्षक नै हुनु पर्यो किन हो अहिले हेर्नुहोस् विकसित देशहरूको शिक्षा प्रणालीको बारेमा पनि हामीले अध्ययन गरेका छौँ कतिपय देशहरूमा पनि म उहाँहरू पनि गएको छु अब क्यानाडाको शिक्षा प्रणाली हेरौँ हामी अहिले तपाईँको दक्षिण कोरियाको हेर्नु दक्षिण एसियामा श्रीलङ्काको चाहिँ शिक्षा प्रणाली हेरौँ अब यी मुलुकहरूले डेनमार्कको हेरौँ यी मुलुकहरूले शिक्षामा सबभन्दा बढी बजेट व्यवस्था गर्छन् दोस्रो क्वालिफाइड म्यान पावर चाहिँ शिक्षामा आकर्षित गर्ने हिसाबले आकर्षित सेवा सुविधाहरू दिएर जब शिक्षक बन्न डिस्वालिफाइड छ भने मात्रै अनि त्यस पछाडि निजामतीतिर अन्य सेक्टरतिर निजाम चाहिँ म्यान पावरलाई पठाउने व्यवस्था छ ती मुलुकहरूमा त्यही कारणले बाहिर त्यस्तो छ तर हाम्रो कसरी बनाउने हाम्रो लो हाम्रो उल्टो छ ल हेर्नुहोस् अहिलेसम्म होइन यो समस्या सबैलाई थाहा छ यहाँले पनि भनिराख्नु भएको छ यसको समाधान के त हो यसको समाधान राज्यले सुनेन किन सुनेन भन्दा तपाईँ भन्नुहुन्छ सत्ता स्थिर छैन सत्ता स्थिर छैन त्यसो भने के गर्ने चिच्याएर बस्ने हामी होइन हामीले अहिले पहिलो चाहिँ कति नेसिएट गर्नुहुन्छ जिन्दगी विद्रोहको अधिकार नेपाली शिक्षकहरूमा सुरक्षित छ ए सर तपाईँले विद्यालयमा पढाइरहँदाखेरि तपाईँले नर्सरीबाट पढाएको विद्यार्थी विश्वविद्यालयमा पुगेर पिएचडी पनि गर्यो धेरैले त्यो सबै बाहिर गयो त्यो यहाँ बसेर गरी खान सकेन यो शिक्षा सैद्धान्तिक हो भन्ने कुरा तपाईँ मान्नुहुन्छ विभेद छ भन्ने कुरा मान्नुहुन्छ तपाईँ आफै उत्प्रडित हुनुहुन्छ न सङ्गठन भने यस्तो बन्छ न विचार भने यस्तो बन्छ न पार्टी भने यस्तो बन्छ न राज्यले बनाएका नीति नियम कार्यान्वयन गर्छ सीमा नाग्ने भने के हो योभन्दा बढी के सीमा नाग्नु हो यो अराजकताको पराकाष्ठ अब गर्ने के त तपाईँ हामीले गर्ने के हो गरे पनि हुने भन्ने हिसाबले अगाडि बढिरहेका छन् देशको राजनीतिकमा अहिले जुन तरङ्गहरू पैदा भइरहेछन् यहाँहरू आ, ले हेरिरहनु भएको छ प्रसारण पनि गरिरहनु भएको छ परिवर्तनका पक्षधरहरूलाई अहिलेका उपलब्धि चाहिँ संस्थागत गर्ने चाहिँ पार्टी र त्यसको नेतृत्वलाई अहिले सङ्क्रमणकालीन ल्याएका विषयवस्तुहरूलाई सर्वोच्च प्रवेश गराउने अनि त्यस पछाडि तपाईँको उपलब्धिलाई समाप्त पारिदिने हिसाबले जुन प्रक्रियाहरू अगाडि बढ्दैछन् यसले राम्रो सन्देश दिन्छ जस्तो मलाई लाग्दैन नेपालको शिक्षा क्षेत्रमा अब मैले यो विषय हजुर नेपा... नेपालको थोरै भन्छु नेपालको शिक्षा क्षेत्रमा पनि यही भइरहेछ हिजो छ थ... छत्तिस थ... सालदेखि थ... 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 अगाडि बढेको पेसागत आन्दोलन शिक्षकहरूको हिजो छत्तिस सालमा उठाएका माग र मुद्दाहरू अहिले उनासी सालमा आउँदा पनि धेरै जसो उनी माग र मुद्दाहरू छन् त्यही समसामयिक विषयमा जुन तपाईँले प्रवेश गरिहाल्नुभयो खास गरी सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उहाँलाई चाहिँ एउटा अपराधीका रूपमा करार गर्ने गरी जो मुद्दा दायर हुँदैछ जो प्रक्रियामा छ भनौँ होइन त्यहाँबाट हेकसम्म लाने कुराहरू पनि चलिरहेका छन् अब हामीलाई चाहिँ मानव अधिकारको प्रयोग गर्न दिनु पर्यो अथवा हामीले न्याय पाउनु पर्यो भनेर पीडित परिवारले आवाज उठाइरहेको भनेर खबरहरू सार्वजनिक दिँदै नै भइरहेका छन् अर्कोतर्फ माओवादी पार्टीका विभिन्न सङ्गठनहरू फुटेका विभिन्न पार्टीहरूले पनि यसको प्रतिरोध गरिरहेका खबरहरू पनि सार्वजनिक भइरहेका छन् कतै यो अवस्थामा प्रधानमन्त्रीलाई भोलि जेल हाल्ने त्यो हरकत भयो भने फेरि अर्को खालको गृहयुद्ध हुन्छ कि अर्को खालको द्वन्द हुन्छ कि भनेर चिन्ताहरू व्यक्त भएका खबरहरू पनि सार्वजनिक भइरहेका छन् यो अवस्थामा एकीकृत एक अखिल नेपाल शिक्षक सङ्गठनले चाहिँ यो समस्याको समाधान द्वन्द्वमा गएर होइन मेलमिलापमा गएर यसको समाधान यसरी हुनसक्छ भनेर तपाईँहरूले छलफल चलाएर निकालेको कुनै निष्कर्ष छ त्यो म दर्शकलाई भन्न चाहन्छु हजुर छ अहिले हामीले हरेक न्यायिक निकायहरूको आफ्नो कार्यक्षेत्र छ सरकारको आफ्नो कार्यक्षेत्र छ अन्य निकायहरूका आफ्नो कार्यक्षेत्र छन् यो विषय जुन अहिले नेपाल सरकारका सम्मान्य प्रधानमन्त्री पुष्प कमल दाहाललाई अपराधी करार गरी जुन हिसाबले चाहिँ यो सङ्क्रमणकालीन न्यायको विषयलाई अदालत प्रवेश गराइँदैछ यो कुनै न कुनै रूपबाट यो प्रतिकार क्रान्तिको विषयको रूपमै अगाडि बढेको छ भन्ने हाम्रो सङ्गठनले ठहर गरेको छ भनेको यो सोको सो स्फूर्त हो कि यसको पछाडि केही षड्यन्त्र छ हो त्यसैले हामीले पहिलो भन्छौँ सङ्क्रमणकालीन ल्याएका विषयवस्तुहरूलाई सत्यनिरूपण तथा मेलमिलाप आयोगको क्षेत्रधिकारभित्र पर्ने भएको त्यसले टुङ्ग्याउनुपर्छ सा। त्यो शान्ति विस्तृत शान्ति सम्झौताको चाहिँ बाँकी कार्यभार पनि हो त्यो कुरा उल्लेख हुँदाहुँदै अब यसरी विषयान्तर गरेर चाहिँ सर्वोच्च पठाइन्छ भने यो षड्यन्त्र होइन त्यो कुरा मानेन सम्बन्धित पक्षले मानेन भने गर्ने के हजुर यो मानेन भने परिवर्तनका पक्षधरहरू हिजो पनि लडे हिजो पनि बलिदान गरेका छन् भनेको फेरि बलिदान गर्नुपर्ने पनि हुन आवश्यक पर्ने त्यो पनि गर्नुपर्ने हुनसक्छ तर अहिले नेपालको संविधान छ मौजुदा संविधान कानुन छ चा, विस्तृत शान्ति सम्झौता छ अब त्यसलाई प्रतिबद्ध भएर सबैले कार्यान्वयन गर्नुपर्छ समस्या हुँदैन हो त्यसलाई कुल्चाने उपलब्धिलाई सकिदिने र घुमाउरो हिसाबले फेरि अब हेगै पुर्याउने प्रधानमन्त्री सम्हाल्ने प्रधानमन्त्रीलाई हो भने यो त सिङ्गो परिवर्तनका पक्षधर माओवादी पार्टीप्रतिको हमला हो त्यो संविधानको प्रस्तावनामा हिजोको युद्धलाई जनयुद्ध भन्ने शब्द नदिए पनि सशस्त्र द्वन्द्व भनेर चाहिँ स्वीकार गरेको छु त्यो स्वीकार गरेर नै गणतन्त्रको संविधान बनेको हो सबै पार्टीले त्यसमा त हस्ताक्षर गरेकै छन् भनेपछि त्यो विषय चाहिँ अहिले सहायक बन्ने र अरू विषयहरू चाहिँ प्रधान बन्ने यो अवस्थामा चाहिँ शिक्षकहरूको विवेकले यो समस्याको समाधान चाहिँ अलिक द्वन्द्व नगरीकन तपाईँ त बलिदानको कुरा गरिराख्नु भएको छ त्यो बाध्यात्मक अवस्थामा त्यो फरक कुरा हो त्यो हुन पनि सक्ला नहुन पनि सक्ला तर यसको ऐ... सजिलो उपाय चाहिँ के हो कानुनी हिसाबले या अर्को कुनै तरिकाले अहिले अहिले हामी सम्पदा पार्टीले सरकारको नेतृत्व गरिरहेको छ हामी शिक्षकहरू नेपाल सरकारका शिक्षकहरू भएको कारणले हामी नेपालको संविधान दुई हजार बहत्तरलाई अहिले मुलुकी फौज फौजदारी संहिताहरूलाई हामी पालन गर्छौँ शिक्षा ऐनलाई हामी पालन गर्छौँ यसो भनिरहँदाखेरि फेरि पनि फेरि पनि उपलब्धिहरूलाई समाप्त गर्ने नेतृत्वलाई समाप्त गर्ने हिसाबले जानु हुँदैन सबैले क्षेत्राधिकारको कुरा मैले उठाएको छु नि त क्षेत्राधिकारभित्र सबै बस्नु पऱ्यो सर्वोच्च पनि बस्नु पऱ्यो अब बसेन भने पीडित पनि बस्नु मानव अधिकार पनि बस्नु पऱ्यो बसेन भने बसेन भने त्यहाँ फेरि फेरि पनि हामीले के भनिरहेका छौँ भने नबसेको कुरा त देखिसक्यो नबसेको कुरा देखेँ तर पनि अब सर्वोच्चको एउटा निर्णय आउन बाँकी छ त्यसलाई हामी हेरौँ कुरौँ त्यो विपक्षमा आयो भने तपाईँ हजुर त्यो विपक्षमा आयो भने यसको सशक्त प्रतिवाद हामी बौद्धिक हिसाबले यसको सशक्त प्रतिवाद गर्छौँ भनेको प्राइमरी फेजमा बौद्धिक हिसाबले सशक्त प्रतिवाद गर्नुहुन्छ त्यो बौद्धिक प्रतिवाद पनि काम लागेन भने त्यो पनि काम लागेन भने हामी त एउटा पेसागत सङ्गठन हो हामी नेकपा माओवादी केन्द्र सम्बद्ध पेसागत सङ्गठन हो हामीभन्दा माथि पार्टी छ अन्य राजनीतिक दलहरू छन् अन्य चाहिँ परिवर्तनका पक्षधर क्षेत्रवर्गहरू छन् यो सबैको साझा विषय हो नि यो त्यस कारणले अब उहाँहरूले पनि बोल्नुपर्छ उहाँहरूले पनि विषय राख्नुपर्छ र यो परिवर्तन परिवर्तनका विषयवस्तुहरू जुन उपलब्धि छन् यसको संस्थागत विकास गरेर जाने थप उपलब्धिको उपलब्धिको लागि चाहिँ अब लड्ने कतिको विश्वस्त हुनुहुन्छ यो समाधान होला भनेर हजुर म विश्वस्त छु भनेको यो सहज ढङ्गले टुङ्गिन्छ यो सहज अदालतले चाहिँ यो विषयलाई बल्झाउने भन्दा पनि अल्झाउने भन्दा पनि समाधान दिनेछ हो न्यायिक तपाईँलाई लाग्छ हो न्यायिक निरूपण गर्ने कानुनको व्याख्याता सर्वोच्च अदालत अब सर्वोच्च अदालतले पनि यो विषय यो विषय सिधै सिधै चाहिँ आफ्नो क्षेत्रलाई ढिगारभित्र नपर्ने कुरो त बुझेकै छ जानेकै छ हामीले भनिरहनु पर्दैन र यो गरियो भने यहाँ के सिस्टम रह्यो शान्ति सम्झौताको अर्थ के भयो नेपालका कानुनहरूको के अर्थ भयो यो सबैले उल्लङ्घन गर्दै जाने भयो भने त अब देश त गृहयुद्धमा जस्तो गृहयुद्धको खतरा राजनीतिक हिसाबले अहिले अब एउटा घटनाले ननिम्त्याउला भन्न पनि सकिन्न तथापि अब यसैलाई हामीले शिक्षकहरूको बिचमा ल्याएर यही यस्तै विषयलाई हामीले छलफल गर्ने हो भने विभेदको यहाँले अघि उठाएको कुरा त अहिलेसम्म तपाईँहरू मान्न त बाध्य हुनुहुन्छ नि त त्यो विभेदको प्रतिरोध खोइ त बलिदानी गर्न तपाईँहरू तयार हिजो रगत बगाउन तयार मर्न पनि तयार मार्न पनि तयार जे लागि पनि तयार तर खोइ विभेदको अन्त्य हो विभेदको अन्त्य हामी चाहन्छौँ अहिले नेपाल सरकारले हामी सङ्गठनहरूलाई चिन्दैन नेपाल सरकारले चिन्ने भनेको नेपाल शिक्षक महासङ्घ हो महासङ्घको हामी आबद्ध घटक हो हाम्रो प्रतिनिधित्व त्यहाँ पनि छ तर त्यसको नेतृत्व त्यसको नेतृत्व अहिले अरू सङ्गठनहरूले मूल नेतृत्व गरिरहनु भएको छ अब त्यहाँ त्यहाँ मार्फत हामीले शिक्षा मन्त्रालयमा हामीले एकाउन्न बुद्धि सहमतिहरू गरेका छौँ uh -huh. त्यो हामीले सम्मान्य प्रधानमन्त्रीलाई हाम्रो पुस बाइस र तेइस गतिको केन्द्रीय समितिको बैठकमा हामीले आमन्त्रण गऱ्यौँ हामीले शुभकामना बधाई र नेपालको शिक्षा क्षेत्रमा अहिले तत्काल गर्नुपर्ने कुराहरू यी हुन् भनेर हामीले दसवटा बुधाहरू उल्लेख गरेर हामीले ध्यान आकर्षण गरायौँ मुख्य विषयहरू के के छ हजुर नेपाल सरकार र शिक्षा मन्त्रालय के अरे शिक्षा मन्त्रालय र नेपाल शिक्षक महासङ्घबिच भएका एकाउन्न बुद्धि सहमतिहरू कार्यान्वयन गर्नुपर्छ भनेर हामीले ध्यान आकर्षण गराएका छौँ मुख्य चाहिँ मैले अघि भनेकै विषय वस्तुहरू अहिले सङ्घीय सिँचाइ चाहियो शिक्षकहरूको ल हेर्नुहोस् अहिले निजामती कर्मचारीहरूको मर्यादा छ शिक्षकहरूको मर्यादा खै यो राज्यले शिक्षकहरूलाई यहाँभन्दा कति हेर्नु हेर्नुहोस् यहाँभन्दा कति चाहिँ हामीलाई त अब मर्यादै छैन शिक्षकलाई कसरी त राज्यले शिक्षकको मर्यादा हुनु पर्यो नि तपाईँको अरू सबै प्रहरी जङ्गली जनप्रतिनिधिहरू सबैको मर्यादा छ जस्तो मर्यादा हुनलाई के दिनुपर्छ मर्यादा कायम हुनु पर्यो त्यो चाहिँ निर्णय गर्नु पर्यो नि शिक्षकको मर्यादा कुन हो त फर्स्ट क्लास टिचरको मर्यादा को पछि कुन नम्बरमा हो सेकेन्ड क्लास टिचरको कुन हो होइन माविको कुन हो निमाविको कुन हो प्राविको कुन हो भन्ने कुरा त लेख्नु पर्यो नि त हाम्रो छैन प्रोटोकलमा राखेन प्रोटोकलमा राखेन त्यो विभेदै हो दोस्रो दोस्रो चाहिँ राज्य किन अनुदार भयो यो किन गल्तीमा गन्तीमा जुन मुलुकले गुरुहरूको अपमान गर्छ त्यो मुलुकको भलो हुँदैन मैले बुझेको मेरो अनुभवले सिकेको कुरा त्यसैले

जसले आफ्नो सिङ्गो जिन्दगी शिक्षा क्षेत्रमा समर्पित गर्नुभयो तपाईँ आज त्यो दुःखका साथ त्यो कुरा भनिराख्नु भएको छ तपाईँको आफ्नो जीवन चाहिँ अपमानित भएको बोध गरिराख्नु भएको छ तपाईँलाई गुरु मानेर हिँडी त्यो विद्यार्थी कति खिन्न भएको होला आज हामीलाई हेर्ने दर्शकहरू तपाईँका विद्यार्थीहरू पनि त हुनुहुन्छ होला उहाँहरूको मन त दुखिरहेको छ नि यो दुनियाँ कुडाउनका लागि थियो त तपाईँको यो आन्दोलन तपाईँको यो ज्ञान विवेक र यो समर्पण थिएन थिएन यो परिवर्तनको लागि रूपान्तरणको लागि यो आन्दोलन थियो यो समर्पण थियो अहिले तिन दशकभन्दा बढी सेवा गरिसकेँ म एउटा शिक्षक म राज्यको मर्यादामा छैन म जस्ता चाहिँ साढे तिन लाख शिक्षकहरू मर्यादाविहीन हुनुहुन्छ नेपाली शिक्षकहरू यहाँभन्दा अन्याय के हुनु दोस्रो तलबमारमा ग्रेडमा कति अन्तर छ निजामती र शिक्षकमा हेर्नुहोस् त्यो हामी हामीलाई छैन हामीले भनिरहेका छौँ अब जङ्गीका निजामतीका सबै हस्पिटलहरू बनाएका छन् नेपाली शिक्षकहरू बिरामी हुँदैनन् हेर्नु उनीहरूले उपचार राज्यबाट पाउँदैनन् त्यो पनि भइरहेको छैन अब बनाउने भनेर एउटा निर्णय त भएको छ अब त्यो कार्यान्वयन हुन्छ हुँदैन हेर्न बाँकी छ भनेको यो शिक्षकहरूको कमजोरी कति प्रतिशत मान्नुहुन्छ यसमा पहिलो राज्य जिम्मेवार हुनुपर्छ राज्य उदासीन छ भनेको राज्यको कति प्रतिशत कमजोरी र शिक्षकको कति प्रतिशत यहाँ त यस्तो हो राज्यको नीति नियममा शिक्षक चल्ने हो

शिक्षा मन्त्रीसँग कुरा राख्यौँ हामीले दिननाथ शर्मासँग कुरा राख्यौँ हामीले गिरियाजमणि पोखरेलसँग कुरा राख्यौँ देवेन्द्र पौडेलसँग राख्यौँ के भन्नुभयो उहाँहरूले हो उहाँहरूले गर्न खोज्नुभयो चाहनुभयो तर मैले भने निकेको कल... अड्केको अड्केको चाहिँ अब शिक्षाबाट गइसकेपछि तपाईँको अर्थले अड्काइदिने अर्थबाट पास भइसकेपछि प्रधानमन्त्री यहाँ गएपछि रोकिने जस्तो यो अड्किने कुरामा अर्को एउटा महत्त्वपूर्ण विषय पनि छ खास गरी द्वन्द पीडित शिक्षकहरू जसले पढाउँदा पढाउँदै विद्यालय छोडेर युद्धमा लाग्नुभयो र रा राज्यले उहाँहरूलाई चाहिँ एक प्रकारको सेवा सुविधा दिने पुनर्विचार गर्ने भनेर केही मान्छेलाई दिएको पनि छ थुप्रै मान्छेहरू छुटेका छन् यो विषयमा चा। चाहिँ यहाँहरूले से कसरी सोच्नु भएको छ हो अब यो जुन उपलब्धिको लागि परिवर्तनको लागि हिजो साथीहरूले काँधमा बन्दुक बोकेर परिवर्तनको आन्दोलन जनयुद्धलाई साथ दिनुभयो र त्यसको बलमा अहिलेको व्यवस्था आएको भनिसकेपछि अब द्वन्द्व शिक्षकहरू अहिले पनि बाटोमा अब उहाँहरूको रोजीरोटी खोसिएको छ भनेपछि यो पुनर्वाली हुनुपर्छ भन्ने विषय हाम्रो सङ्गठनले उठाएको हो छुटेकाहरूलाई तपाईँहरू पुनर्वाली गराएरै छोड्नुहुन्छ कि मागेर मात्रै बस्नु अहिले जति चाहिँ शिक्षक साथीहरूले निवेदन दर्ता गराउनुभयो ती साथीहरूको जसको एज अ भयो उहाँहरूलाई सुविधा दिने अस्थायी साथीहरूलाई सुविधा दिने थायी साथीहरू जसको उमेर रहेको छ नियुक्ति दिने प्रक्रिया अगाडि बढिरहेको छ अब थुप्रै देशैभरिबाट थुप्रै साथीहरूले छुट्नु भएको छ अब छुट्ने साथीहरूलाई पनि अरू साथीहरूलाई दिए जस्तै सेवा सुविधा दिनुपर्छ र यसको पहल कदमी हामी चाहिँ लिन्छौँ यसको नेतृत्व हाम्रो सङ्गठनले उहाँहरूको शिक्षक सङ्गठनले उहाँहरूलाई दिलाइ छोड्ने हामी सरकारसँग गर्ने निर्णय त अब शिक्षा मन्त्रालय हो नेपाल सरकारले हो अब यो विषयलाई फेरि छुट भएका साथीहरूको निवेदन कलेक्सन गरेर शिक्षा मन्त्रालय मार्फत चाहिँ हामी नेपाल सरकारमा दिन्छौँ अब यो धेरै हामीले चुनौतीको कुरा गऱ्यौँ अलिकति सकारात्मक कुराहरूको पनि संवाद गरौँ न जस्तो शिक्षक भएर तपाईँले तिन दशकभन्दा बढी समय शिक्षा क्षेत्रको सेवा प्रभाव गरेर चाहिँ बिताउनु भयो सिङ्गो जिन्दगी शिक्षा क्षेत्रमा प्रभावित गरेको मान्छे समर्पित गरेको मान्छे गौरव गर्नु पर्यो भने चाहिँ एक दुई तिन के के विषय सम्झिनुहुन्छ गौरव गर्नुपर्ने विषय म नेपाली शिक्षक हुँ नेपाली शिक्षक भएको नाताले मैले ज्ञान चेता प्र चेतना प्रवाह गर्ने ठाउँमा म छु म सम्मानित छु किनभने मैले थुप्रै चाहिँ शिष्यहरू आएको छु दोस्रो दोस्रो प्राथमिकता भनेको राज्यले विभेद गर्छ तर तर समाजले समाजले सम्मान गर्छ भनेको सम्मान गरेको कुरालाई हामी हामी शैक्षिक लिडर मात्रै होइन हामी अहिले पनि हाम्रो नेपाली ग्रामीण भूगोलको तपाईँ कुरा गर्नुहुन्छ भने त्यहाँ सामाजिक व्यक्तित्वको भूमिका पनि हामी शिक्षिकाहरूले निर्माण गर्नुपर्छ हामीले न्याय न्याय सम्पादन गर्ने काम पनि हामीले गर्नुपर्छ कहिले चाहिँ समाजमा आइपर्ने समस्याको समाधानको निकास पनि अभिभावक बन्नुपर्छ अभिभावक बन्नुपर्छ दोस्रो भनेको सामाजिक सामाजिक सम्मानको सम्मान तेस्रो त्यसमा गौरव गर्छु तेस्रो यो सिक्ने सिकाउने प्रक्रियासँग जिन्दगीलाई जोडिएछ त्यसो भएकोले अपडेट हुने कुरा हरेक कुराहरूसँग अपडेट यो क्षेत्रमा रहेर काम गर्दा मात्रै हुने रहेछ नत्र जीवनको एउटा एकाङ्की पाटो त शिक्षक नहुँदा पनि लिन सकिएला तर यो चाहिँ चौतर्फी पाटा पक्षहरूलाई समेटेर अपडेट भएर जान सकिँदो रहेछ अलिकति यो यहाँले तिनवटा जो गरौँको कुरा गर्नुभयो भने यसै भित्र अलिकति बिम्बात्मक प्रश्न पनि यहाँलाई गरौँ भन्ने लाग्यो हजुर जस्तो एउटा भैँसीले पानी खान्छ उसलाई यो पानी हो भनेर पढाउनु पर्दैन उसले सिधै पानी खान्छ बाँचेकै छ हिलो आफूले खाँदैन चिन्छ तर एउटा बच्चालाई चाहिँ यो पानी हो भनेर चिनाएर खुवाइन्छ खाना त दुइटैले खाने हो भैँसीले पनि पानी नै खान्छ बच्चाले पनि पानी नै खान्छ तर एउटाले यो पानी हो भनेर जानेर खान्छ एउटाले नजानिकन खान्छ अनि यो मान्छेलाई यो, मान यो पढाउनु पर्ने उसलाई अर्ती नै गर्नुपर्ने उसको दिमागमा हालिदिनु पर्ने ऊ आफैले रिसिभ गर्न नसक्ने यो मान्छेको क्षमता हो कि यो बाध्यता हो कि कतै हामीले शिक्षाको नाउँमा यस्तो खालको संस्कार बनायौँ जहाँ हामी बिसौँ वर्ष बच्चाहरूलाई एउटा कोठाभित्र थुनेर शिक्षकहरू पनि फर्स्ट एड विद्यार्थी पनि फर्स्ट एड यो कतै हाम्रो यो पद्धति यो प्रक्रियामै त कमजोरी छैन यतातर्फ सोच्नु भएको छ कि छैन हजुर अब यो सिकाइ विद्यालयबाट मात्रै हुन्छ शिक्षालयबाट मात्रै हुन्छ भन्ने बुझाइ चाहिँ यो सङ्कुचित बुझाइ हो भन्ने मलाई लाग्छ सिकाइ त मानिसको जीवनभर चलिरहने निरन्तर प्रक्रियाको रूपमा यसलाई बुझ्नुपर्छ भनेको शिक्षा चाहिँ आंशिक हो यो यो चाहिँ आंशिक कुरा हो आंशिक कुरा नै हो आंशिक कुरा नै जीवन भोगा सबै कुराहरू औपचारिक शिक्षाबाट मात्रै सिकिन्न तपाईँको व्यवहारबाट सिकिन्छ अनुभवबाट सिकिन्छ यो पानी खाने कुरा व्यवहार र अनुभवको कुरा हो होइन बच्चाले लाइक किन सिकाउँछौँ भन्दा ज्ञान विवेक र चेतना मान्छेलाई बढी चाहिएको छ त्यस कारण मान्छे सर्वश्रेष्ठ प्राणीको रूपमा गनिएको छ नि त यो ज्ञान चेतना र विवेक त्यसका लागि हो क्षमता अभिवृद्धिको लागि हो यो त अरू प्राणीहरूले त गर्न सकेका छैन मान्छेले जति त्यस मानेमा यहाँ औपचारिक शिक्षा पनि चाहिन्छ त्यसको साथसाथै सिकाइ त अन्त हुँदो रहेन भनेको त्यो भोगाईको पुनरावृत्ति गर्ने बाहेक त कुरा केही छैन नि जस्तो पानी तरल हुन्छ भनेर उसले देखिरहेको छ हामी तरल हुन्छ भनेर पढाइरहेका छौँ तरल वस्तु बक्छ उसले देखिरहेको छ तर तरल वस्तु बक्छ भनेर हामी पढाइरहेका छौँ भनेको जे उसलाई थाहा छ त्यही कुरा हामी भट्ट्याउँछौँ यो के हो यो उसलाई थाहा छ पानी छ यो खानुपर्छ भन्ने भैँसीलाई थाहा छ मान्छेलाई पानीको स्ट्रक्चर के हो त्यो थाहा छ कि अब पानी कसरी बन्छ भन्ने कुरा त भइसक्यो जानलाई होइन गहिराईमा गएर ज्ञान प्राप्त गरेर सकिन्छ त्यो लिन आवश्यक छ भन्ने कुरामा दुई मात्रै छैन यो शिक्षा नै गलत मैले भन्न खोजेको होइन तर हाम्रो शिक्षाको दायराको कुरा मात्रै मैले उठाउन खोजेको हो तपाईँसँग गरेको प्रश्न चाहिँ के हो भने हामीले जे शिक्षा उनीहरूलाई दिइरहेका छौँ त्यो अटोमेटिक जीवन व्यवहारमा आइरहेको छ पाइरहेको छ यसै प्राप्त छ नि त कोठामै थुनेर चाहिँ किन भन्नु पर्यो उसलाई म यो कुरा के भन्यो त हामीले तपाईँ कहाँ जानुभयो पाउलो फेरि भने नि त यो विद्यालयको पर्खालहरू तोडिदेऊ विद्यालयलाई एउटा पुस्तकहरू जलाऊ विद्यालयको जला। मलाई प्रकृतिको काखमा छोडिदेऊ प्रकृति ठुलो कुरो हो त्यहीँबाट बच्चाले सिक्छ भन्नुभयो नि त दार्शनिक हिसाबले व्याख्या गर्दा यो पनि ठिकै छ तर अब व्यवहारिक हिसाबले पनि त्यही जान पनि खोजेको होइन हामीलाई के दियो भन्ने कुरा खोज्न खोजेको हो त्यसैले अब विद्यार्थीको लागि चाहिँ एउटा सीमित घेराभित्र होइन मेरो यो कुनै आग्रही पूर्वाग्रही प्रश्न होइन तपाईँलाई म दोहोऱ्याएर भन्छु एउटा विद्यालयमा गएको बच्चाले बिहान उठेदेखि बेलुकासम्म जे खान्छ नि आफ्नो भान्सामा त्यो भान्सामा खानेकुराको बारेमा काहीँ पढ्न पाउँछ पाउँदैन उसले लगाएको शरीरको कपडाको बारेमा काहीँ पढ्न पाउँछ पाउँदैन अनि उसले बास बसेको जुन घर छ जो झुप्रो होस् महल होस् त्यसको बारेमा काहीँ पढ्न पाउँछ पाउँदैन अनि उसले आफ्नो सम्बन्ध भङ्ग नस् न आफ्नो जीन आफ्नो रगतको बारेमा काहीँ पढ्न पाउँछ पाउँदैन अनि के चाहिँ पढ्छ त्यसलाई के पढाउँछौँ हामी विद्यालयमा तपाईँले तिन दशकमा फटाउनु हामी भनिरहेछौँ त त्यही कारणले शिक्षा व्यवहारिक भएन पहिलो जीवन व्यवहार बारे पढाउनु पर्यो शिक्षाले आफ्नो कल्चरको बारेमा पढाउनु पर्यो आफ्नो परिवेश वातावरणको बारेमा पढाउनु पऱ्यो आफू जुन भूगोलमा छ त्यो भूगोलको जानकारी गराउनु पऱ्यो भनेको अब हामीलाई अर्को नयाँ छलाङ चाहियो एउटा ब्रेक थ्रु चाहियो अर्को तर्फ चाहनुहुन्छ ज्ञान हुन्छ अहिलेसम्म अव्यावहारिक छ नि शिक्षा यसलाई समयनुकूल रूपान्तरण गर्नुपर्छ पाठ्यक्रममा चेन्ज गर्नुपर्छ टेक्निकल एजुकेसनमा चाहिँ जोड दिनुपर्छ उत्पादनसँग शिक्षालाई जोड्नुपर्छ बजारीकरणसँग जोड्नुपर्छ श्रमसँग जोड्नुपर्छ भनिरहेको छौँ हामी भनेको त्यो आवाज उठाइराख्नु हो गर्ने पनि त्यही हो हामी सम्वाद गर्दा गर्दै किनारातर्फसौ राष्ट्रिय महाधिवेशन एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको छैठौँ राष्ट्रिय महाधिवेशन यसको भावी कार्ययोजनाको अन्तिम सन्देश के हुनेछ यहाँको तयारी करिपरि पुरा भएको छ हजुर यो एकीकृत अखिल नेपाल शिक्षक संगठनको छैटौं राष्ट्रिय महाधिवेशन हामी चैत्रको उन्तिस तिस फागुनको उन्तिस तिस चैत्रको एक गते काठमाडौँमा सम्पन्न गर्दैछौँ यो महाधिवेशनलाई हामी एकताको महाधिवेशन को रूपमा रूपान्तरण गर्दैछौँ यो महाधिवेशनलाई हामी रू सङ्गठनको जीवनमै रूपान्तरणको चाहिँ अभियानको रूपमा सम्पन्न गर्दैछौँ त्यस कारण यसलाई हामी ऐतिहासिक भनिरहेका छौँ दोस्रो हाम्रो दुईवटा अभियान छन् एउटा अभियान महाधिवेशनको अभियान छ दोस्रो हाम्रो सङ्गठनको आफ्नै एउटा बहुद्देश्य भवन निर्माण गर्ने अभियानलाई पनि यो महाधिवेशनलाई हामी पूर्णता दिँदैछौँ त्यो बहुद्देश्य भवन एउटा केन्द्रीय कार्यालयका गतिविधिहरू सञ्चालन गर्ने दोस्रो हाम्रा शिक्षक शहीदहरू जो हुनुहुन्छ उहाँहरूको नाममा चाहिँ फाउन्डेसन सञ्चालन गर्ने तेस्रो चाहिँ अब हामी देशैभरिका शिक्षकहरू हामी चालिस हजारभन्दा बढी छ युएनटोमा आबद्ध शिक्षकहरू त्यो शिक्षकहरूलाई केन्द्रीय भवन निर्माणमा सहयोग गर्नलाई सम्मान गर्ने अनि त्यसको टेन पर्सेन्ट रकम चाहिँ केन्द्रीय सहकारीमा सेयर कायम गर्ने <laughs> गरी हामी यो अभियान पनि सम्पन्न गर्न बुझिरहेको छ यो पनि छ भावी कार्ययोजनामा अब हामी रूपान्तरण सहित सहितको संगठन निर्माण गर्ने र नेपालको शिक्षा क्षेत्रमा उत्पीडित शिक्षक कर्मचारीका माग मुद्दाहरूलाई समाधान गर्ने नेपालको शिक्षा क्षेत्रका समस्याहरूलाई समाधान गर्ने एक मात्रै सङ्गठन एकीकृत एक अखिल नेपाल शिक्षक सङ्गठन हो भन्ने कुरा सिद्ध गर्दैछौँ दोस्रो यो सङ्गठन विचार र कार्ययोजना सहितको सङ्गठन हो भन्ने कुरा पनि सिद्ध गर्दैछौँ हस् यहाँले महाधिवेशनको तयारीमा व्यस्त भइरहँदा स्टुडियो स्टुडियोसम्म आइदिनुभयो जनताको प्रश्नमा सहभागी भइदिनुभयो समय र सम्भावप्रति आभार व्यक्त गर्छौँ बाँकी विषयमा अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला अहिले चाहिँ छुट्टिन्छौँ हजुर धन्यवाद स्वागती आचार्यज्यू र हाम्रो युनिभर्सल टिभीको सम्पूर्ण परिवारलाई मलाई आमन्त्रण गर्नुभयो सङ्गठनका केही के विषयवस्तुहरू मेरा धारणाहरू राख्ने समय दिनुभयो बा, म हार्दिक आभारसहित कृतज्ञता व्यक्त गर्छु धन्यवाद दर्शकहरू हामीसँग हुनुहुन्थ्यो कुलप्रसाद खतिवडा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ तिन दशकभन्दा लामो समयदेखि शिक्षा क्षेत्रमा निरन्तर समर्पित हुनुहुन्छ अध्ययन अध्यापन उहाँको निरन्तर अनि पटक छैठपटक यति बेला नेपाली शिक्षामा जस्तो प्रकारको अभ्यास भइरहेको छ त्यसभित्र के के समस्या छन् भन्ने कुरा बुझ्न आजको संवाद पक्कै यहाँहरूलाई सहयोगी भएको हुनुपर्छ नेपालको शिक्षा क्षेत्रको समस्या समाधान हुन सकेको छैन हामी सबैलाई थाहा छ यसको समाधान के हुन्छ भन्ने बारेमा पनि हामीले संक्षिप्त कुराकानी ने गर्यौँ नेपाली शिक्षाभित्रका धेरै खालका समस्याहरू शिक्षक शिक्षक बिचको विभेदको कुरा तलबमानको विभेदको कुरा अनि अव्यवहारिक शिक्षा हामीले निरन्तर प्रयोग गर्नुपर्ने बाध्यताको कुरा र राज्यले बनाएका कानुनहरू लागु नहुने शिक्षा ऐन सङ्घीय शिक्षा ऐन नआउने जस्ता समस्याहरू पुस्तक नीति नआउने समस्याहरू यस्ता धेरै समस्याहरू जिउका दिउँ छन् यो मात्रै होइन यो समस्याको समाधानका लागि बनाइएका राजनैतिक पार्टी आबद्ध सङ्गठनहरू पनि आफैभित्र विभिन्न प्रकारका किचोलोमा घिजोलिएर समय बर्बाद पार्ने समस्याहरू पनि छन् यी समस्याको समाधानका लागि छैटौँ महाधिवेशन सहयोगी मात्रै हुँदै छैन एउटा कोषै ढुङ्गा हुने कुरा आजका अतिथिले आफ्नै शब्दमा व्यक्त गर्नुभएको छ नेपालमा परिवर्तनको आन्दोलनमा बलिदान गर्नेहरूको रगतलाई रगत भन्दा चौलानी महँगो बनाउनेहरूको यो जुन हरकत छ त्यसको प्रतिरोध बौद्धिक ढङ्गले गर्ने र परिआय त्यसको जस्तो सुकै प्रतिरोध गर्ने कुरा पनि आजका अतिथिले बताउनु भएको छ परिवर्तनलाई स्वीकार गर्ने तर परिवर्तनको नेतृत्वलाई अस्वीकार गर्ने जो द्वैध चरित्र छ समयले बिस्तारै त्यसको पर्दा च्यात्दै जानेछ भनेर पनि आफ्नै शब्दमा आजका अतिथिले बताउनु भएको छ नेपालको शिक्षा पद्धतिमा हामी व्यतिथिको शिकार मात्र भएका छैनौँ त्यसको परिवर्तनका लागि हामी तयारी गर्दैछौँ र हामी सफल भइ छोड्नेछौँ राज्यलाई हाम्रो खबरदारी केवल त्यो कुनै एउटा चौरी गाईले जङ्गलमा बजाएको घन्टी जस्तो मात्र होइन हामी प्रतिरोध र परिणाम पनि दिनेछौँ भनेर आफ्नै शब्दमा बताउनु भएको छ आशा गरौँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको छैठौँ महाधिवेशनले यी सबै पर्यायहरूलाई व्यवहारमा कार्यान्वयन गर्न सफल हुनेछ त्यसका लागि भने हामीले केही समय प्रतीक्षा गर्नै पर्नेछ भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार